आदरणीय दर्शकवृन्दहरु नमस्कार सबैको चाहिँ आज पनि नयाँ विषयको जानकारी तपाईहरुमा आज लिएर आइरहेको छु आज मैले तपाईहरुमा सरकारले जारी गरेको भूउपयोगी नियमावली 2079 तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ सर्वोच्च अदालतका न्यायाधीश ईश्वर प्रसाद खतिवडाको इजलासले अहिले नै सरकारले भने जस्तो वर्गीकरण हुने अवस्था नभएकोले तत्काल उक्त नियमावली कार्यान्वयन नगर्न आदेश दिएको हो यो सँगै जग्गा धितो राखेर ऋण लिन पाइने भएको छ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले गएको जेठ 23 गते भूउपयोगी नियमावली 2079 जारी गरेपछि बैंक तथा वित्तीय संस्थाहरूबाट हुने ऋण लगानी समेत ठप्प भएको थियो उक्त निर्णयका कारण धेरै सर्वसाधारण मर्कामा पर्ने भन्दै विष्णु बहादुर सुनुवारले सर्वोच्च अदालतमा दिएको ऋणको सुनवाई गर्दै न्यायाधीश ईश्वरी प्रसाद खतिवडाको इजलासले सरकारको उक्त निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो जग्गाको वर्गीकरण गर्ने आधारको रूपमा रहेको भूउपयोगी नियमावली 2079 आधारमा हालसम्म पनि जग्गाको वर्गीकरण नभइसकेको र अनिश्चित कालसम्म जग्गा धितो बन्दकी राख्न नपाउने व्यवस्था गर्दा नागरिकको मौलिक हकसँग सम्बन्धित कुरामा अनुचित असर पर्न जाने सर्वोच्चको आदेशमा उल्लेख गरिएको छ अदालतको यो आदेशसँगै अब जग्गा जमिन धितो बन्दकी राखेर ऋण लिन बाटो खुलेको छ